इलाका खबर निरन्तर खोज र खबरदारी हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ र हाम्रो नाचको मेन उद्देश्य चाहिँ पुरानो हनुमान नाचलाई कसरी हुन्छ यसलाई संरक्षण गरेर राख्ने हाम्रो मेन ध्येय रहेको छ र यो नाच धेरै फर्किलो र यसको लागि धेरै जनमानसहरू भेला हुनुपर्ने हुँदाखेरि यो अत्यन्त कठिन र गाह्रो पनि हो। त्यसैले हामीले यस नाच संरक्षणको लागि हामी यस वर्ष 9 वर्षपछि हामीले यो नाच सञ्चालन गर्न लागिरहेका छौँ र यस नाचको तालिमको लागि हामीले साउन 1 गतेबाट हामीले तालिम सुरुवात गऱ्यौँ र यो साउनको 32 गते तालिम समापन गरेर हामीले हाम्रा कलाकारहरूलाई सपोर्ट पाउने काम सम्पन्न गरिसकेका छौँ र हाम्रो नाच यही साउन 11 गते मङ्गलबार गरी हाम्रो पूजा प्रारम्भ हुनेछ र यो पूजा चाहिँ हाम्रो टोल टोलमा पूजा सम्पन्न गरिसकेपछि र अन्त्यमा फेरि उक्त पूजालाई समापन गर्ने हाम्रो कार्यक्रम रहेको छ र यो नाच हामी यो यस वर्षको चैत मसान्तसम्ममा हामीले यसलाई समापन गर्ने कार्यक्रम राखेका छौँ र यस नाच यो धेरै खर्चिलो भएको हुँदा यस नाचमा हाम्रो अब लगभग 8-10 लाखै हाम्रो यसमा खर्च हुने गर्दछ र यो खर्चहरूलाई हामीले यो खर्चलाई यस यो समस्यालाई समाधान गर्नको लागि हामीले विभिन्न ठाउँमा आर्थिक सहयोगको लागि अपेक्षा गरिरहेका छौँ। जस्तै कि हामीले यो गण्डकी परेसका अनि गण्डकी प्रज्ञा प्रस्थान यसपछि यस ब्याङ्कका विभिन्न ब्याङ्क समूहहरूबाट र स्थानीय संस्थाहरू अनि नगरपालिका स्थानीय वडाहरूमा पनि हामीले आर्थिक सहयोगको लागि अपेक्षा गरिरहेका छौँ र हामीले पटे टोल टोलमा पूजा हुँदाखेरि पनि हाम्रो आर्थिक सङ्कलन हुने गर्दछ र त्यसैबाट हामीले उक्त नाममा खर्च भएको कुराहरू हामीहरूले त्यसबाट पूर्ति गरेर बाँकी रहेकै पैसा जुन रकम रहन्छ त्यही हनुमान नाचको संरक्षणको लागि हामीले खर्च गरेछौँ र सर्वप्रथम यो नाच विशेष गरेर यो रामायणसित सम्बन्धित छ किनभने यो राम वनवास भइसकेपछि सीतालाई हरण गरेर लगिन्छ र रावणले सीतालाई हरण गरेर लगिसकेपछि जब राम समीपमा हनुमान आउँछ अनि हनुमानले खेलेको भूमिकाको यस नाचमा विशेष गरेर त्यहाँ त्यो अन्तर्गत त्यहाँ प्रज्ञाहरू देखा पर्दछ र रामको सहयोगबाट हनुमानको सहयोगबाट रामलाई त्यहाँबाट मुक्त गरेर लङ्काबाट मुक्त गरेर रामलाई पुनः अयोध्या ल्याएको त्यसैलाई आधार गरेर यो नाच सञ्चालन भइरहेको छ र त्यसैका अरू यहाँ पाइन्छ। यो नाचको प्रमुख उद्देश्य त युवाहरूलाई यो धार्मिक संहितामा ल्याउने अनुशासनमा ल्याउने अनि यो नाचबाट शारीरिक व्यायाम हुने यसै कारणले पनि यो नाचको विशेष महत्त्व रहेको छ। यो नाचमा हामी कहाँ 13 जोरा हनुमानहरू हुनेछन्। अब यसको त अब विशेष गरेर
हाम्रो भित्र निसिया हुन्छ, नौ जोर, एघार जोर, तेह्र जोर, पन्ध्र जोरसम्म पनि हामीले नातिकेल्न सक्दछौँ। तर विशेष गरेर हामीले सकेसम्म हामीले तेह्र जोर नाकलाई, हामी तेह्र जोर हनुमान नाकलाई हामीले पाठमा दिइरहेका छौँ अहिलेसम्म। अनि यस नाचको जुन गरिमाहरू छ ती गरिमाहरूलाई यस हनुमान नाच संरक्षण परिषद मार्फत हामीले यसलाई संरक्षण गर्ने अहिलेसम्मको हाम्रो योजना रहिरहेको छ। र मैले यस हनुमान नाच संरक्षण परिषदमा अहिले जुनबाट यो जुन नाच निकालिरहेको छ यसमा यो यहाँ प्रशस्त मान्छेहरू हुन्छन् र बिचबिचमा त्यहाँ यो नाचलाई यो पटकारहरूबाट अनि विशेष फोटोहरू खिच्ने त्यस्तो अवस्थामा यो अलिकति भन्नुहरू पनि हुन सक्ने कुरा मैले यहाँ पटकार बन्नुहरूलाई के भन्न चाहन्छु भने त्यसमा अलिक सहयोगता भएर त्यो नाचमा फोटो खिच्न र यो हाम्रा साथीहरूसित पनि यस सम्बन्धमा जुन प्रश्नहरू गर्नुपर्ने हुन्छ यो यहाँहरूले विशेष व्यक्तिहरूलाई चोइस गरेर गर्नुहुनेछ। र यस हनुमान नाचको प्रचार प्रसारमा यहाँहरूले चौधो सहयोग गर्नुहुनेछ, यसलाई अझ राम्रो हिसाबले यसलाई प्रचार प्रसार गर्नुहुनेछ। यसका नकारात्मक धारणाहरूलाई अलि कम गरेर यसका राम्रा राम्रा धारणाहरू जुन नाचका हुन्छन् त्यसलाई प्रसार गरिदिनुहुनेछ भन्ने मैले विश्वास गरेँ। म अब वर्ष पुरानो भन्ने कुरा हामीहरूले अब यसको ठेट नहुँदैन एउटा कुरा के भनेपछि गाउँमा जब न्यायहरू आए अक्टोबरबाट हामीले त्यसै वर्षदेखि नै यो नाच बाहुनमा भित्रिएको भनेर हामीले जुन विश्वास दिइरहेका छौँ। लगभग 1765 सालमा भक्तपुरबाट यो बाहुनमा न्यायहरू प्रवेश गरेको भन्ने देखिन्छ। त्यसैलाई आधारबाट हामी आधार मानेर हाम्रो यो हनुमान नाच संरक्षण परिषद जुन स्थापना भयो त्यसलाई हामीले 275 वर्ष भन्ने भनेर त्यो हाम्रो उसमा लेखिया छ है। अनि अहिले हाम्रो त्यो समयकाले हामीले अहिले 300 वर्ष भुगिरहेका छौँ। र एउटा यो के छ भनेपछि हाम्रो एउटा पुरानो काल एउटा भेटिए अनुसार 1937 बाग्लुङमा हनुमान नाच नाच्दाखेरि त्यस बेला भएको खर्च आम्दानी खर्चको हिसाब किताबको एउटा टिकट भेटिया छ। यो चाहिँ हाम्रो बाजेको उसमा भेटिया रहेछ, यो उङ्गार प्रसाद गौतमलाई दिया रहेछ के अरे त्यो कागजात त्यहाँ उङ्गार प्रसाद गौतमले सुरक्षित छ। 1937 19.50 रुपियाँ त्यस बेला आम्दानी भएको छ र खर्च चाहिँ 19 रुपियाँ 25 पैसा खर्च गरेर 25 पैसा यहाँ त्यस बेला बचत भएको देखिन्छ है। त्यो बेलाको उसमा त्यो सानो एउटा टिकट भेटिया छ। त्यो हिसाबले पनि यो नाचलाई हामीले पुरानो भन्ने यो हाम्रो पुर्खाहरू आउँदाखेरि नै यसलाई यो नाच ल्याएको भन्ने हिसाबले हामीले त्यो एउटा आकलन गरेका छौँ। अनि एउटा यो कम्पाउन्डको कुरा भयो, यो कम्पाउन्ड चाहिँ अब कस्तो भनेपछि हामी एउटा यो हनुमान नाचमा सदाचार हामी स्वच्छ भएर कहीँ नुहाई नुहाई गरेर छुट्टा आचरण गरेर यसमा बस्नुपर्ने हुन्छ र पर डे दिन यो हाम्रो जब पूजा प्रारम्भ हुन्छ त्यसपछि हाम्रो यहाँ हामीले त्यो मूर्ति लिएर त्यो नारायण चौक चौटालीमा राख्छौँ। त्यसपछि डेली बिहान बेलुकी नै अझ हनुमानहरू गएर त्यहाँ ढुङ्गिनुपर्ने हुन्छ। जो आचरणमा बस्छ उनीहरूलाई यो कम्पन आउन सक्ने सम्भावनाहरू बढी हुन्छ। एउटा यो हाम्रो जुन टार हुन्छ यो टारको असरले पनि यो कम्पन हुने अनि एउटा जो स्वच्छ रूपले त्यो हनुमानपट्टि भक्तिभाव गरेर बस्छ नि उनीहरूलाई पनि त्यो हनुमान कम्पन आउने सम्भावना बढी हुन्छ। यो हुनाले
हामीले यो हनुमान नाचबाट सिक्न पर्ने कुरा पनि के यो युवाहरूलाई शुद्ध आचरणमा राखेर उनीहरूलाई अनुशासनमा राखेर अनि यो नाच सञ्चालन गऱ्यो भने राम्रो हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। यसबाहेक अरू यो जस्तो उपत्यकाबाट भन्दै गर्दाखेरि कता कता कसरी भक्त गुरु पनि भन्नुभएको छ होइन, ऊ के छ यस्तो केही छ जानकारी कहाँबाट आएको भने उपत्यकाभित्र पनि काठमाडौँ उपत्यकाभित्र अब यहाँ हाम्रो वंशावली अनुसार अब हाम्रो चाहिँ भक्तपुरको त्यहाँ एउटा के छ त्यो ठाउँबाट आएको हुन्छ हामी अब भक्तपुरदेखि त हाम्रो त भक्तपुरै हो हाम्रो है मलिपुरी सत्ता हाम्रो मलिपुरी सत्ता भक्तपुरबाटै हो। एउटा कुरो हाम्रो बिजन वर्षमा निकाल्ने भन्ने हाम्रो हुने छ 3 वर्ष 5 वर्ष अब यो धेरै कठिन काम भएको हुनाले अब हामीले गत वर्ष यो कोरोना कारणले पनि हाम्रो अलिक यसमा चाहिँ यस वर्ष चाहिँ ढिलो भएको हो 5 वर्ष देखाउने हाम्रो हामीले यो हनुमान नाच संरक्षण परिषद जब गठन गऱ्यौँ स्थापना गऱ्यौँ यसको ध्येय के छ भनेपछि यसको कार्य समितिको अवधि 5 वर्षको हुन्छ। त्यो कार्य समितिको अवधि 5 वर्षले 5 वर्षभित्र जसरी पनि हनुमान नाच निस्कियोस् भन्ने यसको अवधि राखिएको र कहिलेकाहीँ कस्तो हुने रहेछ भनेपछि 5 वर्ष भने पनि समय परिस्थितिले गर्दा त्यो अलि सर्वाधिक हुन सक्ने रहेछ। कोरोना कारणले हाम्रो अहिले 9 वर्ष भयो अनि यसको मेन कुरो नै यो नाच निकाल्न अलि गाह्रो आर्थिक भाषाभन्दा ठुलो छ अनि सबैलाई समेटेर लानुपर्ने घरमा उडाखेरि पनि यो अलिक ढिलो भएको कारणले हो। यो अझ कुनै वर्ष अगाडि त लगभग 15-20 वर्ष पनि यो लोप भएर बसिएको छ 15-20 वर्ष लोप भएर बाबुमा ओङ्कार प्रसाद बहुजन अकाली समाज अकाली भनौँ न एक प्रकारले ऊ खसिएर यो टापलाई फेरि तयार गरेर राखेको छ है। इलाका खबर निरन्तर खोज र खबरदारी।